तलका कुन बाली तेल बाली समूहमा पर्दैन? तोरी, कागुनो, सूर्यमुखी, तिल। यसको सही जवाफ हो कागुनो। राम्रो कृषि कार्यकर्तामा हुनुपर्ने गुणहरू के हुन्? प्राविधिक ज्ञान र सिप, शिष्टता, धैर्यता, माथिका सबै। यसको सही जवाफ हो माथिका सबै। नेपालमा कृषि क्षेत्रमा आधारित जनसङ्ख्या कति प्रतिशत छ? 50%, 63%, 70%, 80%। यसको सही जवाफ हो 70%। कृषि विभाग अन्तर्गत कृषि विषय सम्बन्धी तालिम लिने केन्द्रीय स्तरको निकाय कुन हो? कृषि प्रसार निर्देशनालय, कृषि तालिम केन्द्रहरू, कृषि तालिम निर्देशनालय र माथिका सबै। यसको सही एन्सर हो कृषि तालिम निर्देशनालय। नेपालको चिसो र सफा पानीमा हुने प्रचलित माछा कुन हो? ग्रास कार्प, सिल्भर कार्प, ट्राउट, रहु। यसको सही एन्सर हो ट्राउट। कृषि विभाग अन्तर्गत दर्ता भएको कृषक समूहमा महिला कृषक र पुरुष कृषकको अनुपात कति रहेको छ? 52:48, 60:40, 64:36, 68:32। यसको सही जवाब हो 60:40। रेनबो ट्राउट जातको माछा व्यावसायिक खेतीका लागि नेपालको कुन जिल्ला विशेष प्रख्यात छ? बारा, धनुषा, रसुवा, रौतहट। यसको सही जवाफ हो रसुवा। कृत्रिम रसायनहरूको प्रयोग नगरी खेती गरिने प्रणालीलाई के भनिन्छ? उन्नत खेती, प्राङ्गारिक खेती, अप्राङ्गारिक खेती र रासायनिक खेती। यसको सही जवाफ हो प्राङ्गारिक खेती। नेपालको अर्थतन्त्रमा कृषि क्षेत्रमा योगदान कति प्रतिशत छ? 30%, 35%, 40% र 45%। यसको सही जवाफ हो 30%। नेपालको कृषि अर्थतन्त्रमा पशुपालन क्षेत्रको योगदान कति छ? 26%, 36%, 41% र 45%। यसको सही जवाफ हो 26%। नेपालीहरूको आय स्रोतको मुख्य पेसा के रहेको छ? उद्योग, कृषि, व्यापार र पर्यटन। यसको सही जवाफ हो कृषि। नेपालको कृषि कस्तो प्रणाली रहेको छ? निर्वाहमुखी, जीवनमुखी, व्यापारमुखी, कुनै पनि होइन। यसको सही जवाफ हो निर्वाहमुखी। नेपालमा जम्मा खेती योग्य जमिन कति प्रतिशत छ? 18.2%, 20.9%, 22.98%, 23.09%। यसको सही जवाफ हो 20.90%। द मेजर अब्स्टाकल टु इकोनोमिक ग्रोथ फर नेपाल इकोनोमी इज लो एजुकेसन लेभल, ल्याक अफ ओभरहेड क्यापिटल, भिसियस सर्कल अफ पोभर्टी, ल्याक अफ क्यापिटल। यसको सही एन्सर हो ल्याक अफ क्यापिटल। खाद्य सुरक्षामा तलका मध्ये कुन बालीको महत्त्वपूर्ण भूमिका रहन्छ? पशुपन्छी, फलफुल बाली, खाद्यान्न बाली र नगदे बाली। यसको सही जवाफ हो खाद्यान्न बाली। नेपालमा हाल कृषिमा संलग्न जनसङ्ख्या 88% छन्। 70.7%, 65.6%, 60.6%, 55.6%। यसको सही जवाफ हो 65.6%। अगुवा कृषकलाई कसरी प्रभावकारी बनाउन सकिन्छ? राजनीतिक दलमा समावेश हुन लगाएर, अगुवा कृषकलाई आफ्नो मात्रै ज्ञान र सिप प्रदर्शन गर्न लगाएर, अगुवा कृषककै खेतबारीमा प्रदर्शन गरी नतिजा देखाएर, माथिका सबै। यसको सही जवाफ हो अगुवा कृषककै खेतबारीमा प्रदर्शन गरी नतिजा देखाएर। कृषि विभाग पशु सेवा विभागको मुख्य कार्य के हो? अनुसन्धान, कृषि पशु प्रसार सेवा टेवा, मल बिउ खरिद गर्ने, माथिका कुनै होइनन्। कृषि पशु प्रसार सेवा टेवा यसको सही जवाफ हो। कृषि सेवा केन्द्रमा कार्यरत नाप्रसको मुख्य कामहरू के हुन्? जिल्लाबाट प्राप्त कृषि कार्यक्रमहरू सञ्चालन गर्ने, कृषि सम्बन्धी प्राविधिक स्तर सल्लाह दिने, कृषकको समस्या जिल्लामा पुर्याउने, माथिका सबै। यसको सही एन्सर हो माथिका सबै। नेपालमा कृषकहरूले अपनाइसकेको आइपिएम प्रविधिहरू कुन कुन हुन्? निम, टिमुर, बोजो, तितेपात, ज्वानो, तोरीको तेल प्रयोग गरी अन्न भण्डारणमा रोकिया नियन्त्रण, काठको धुलो, गहुँ, साबुन पानी, सुर्तीको झोल प्रयोग गरी तरकारी बालीको किरा नियन्त्रण, स्थानीय वनस्पतिबाट तयार गरिने झोलमूल, गाईको गहुँत, मुही आदिको प्रयोग र माथिका सबै। यसको सही एन्सर हो माथिका सबै। जिल्ला प्रोफाइलबाट कृषि विकास कार्यक्रम तर्जुमा गर्दा कुन कुन कार्य गर्नमा सहयोग पुग्छ?
जनजात दरे धेरै भएको क्षेत्र छान्न, गरिब गाउँपालिका छान्न, कृषि व्यवसायीकरणको सम्भाव्यता भएको क्षेत्र छान्न, माथिका सबै। यसको सही जवाफ हो कृषि व्यवसायीकरणको सम्भाव्यता भएको क्षेत्र छान्न। नेपालमा हाल कृषि पशु प्रसारमा अवलम्बन गरिएको मुख्य पद्धति कुन हो? परम्परागत प्रसार पद्धति, तालिम तथा भ्रमण पद्धति, अनुसन्धान तथा प्रसार पद्धति र कृषक समूह पद्धति। र यसको सही जवाफ हो कृषक समूह पद्धति। इन एडप्टेसन स्टेज अफ न्यू टेक्नोलोजी विच एक्सटेन्सन मेथड इज द मोस्ट इफेक्टिभ वे डिसिमिनेसन? ग्रुप, मास, इन्डिभिजुअल, कम्युनिटी? द करेक्ट एन्सर इज इन्डिभिजुअल। खाद्यान्न उत्पादनका लागि क्षेत्रगत हिसाबले कुन क्षेत्र उपयुक्त मानिएको छ? मध्य पहाड, उच्च पहाड, तराई र माथिका सबै। यसको सही जवाफ हो तराई। नेपालमा सुन्तला जात फलफुलका व्यावसायिक खेती गर्ने उपयुक्त मानिएको छ? तराई, मध्य पहाड, उच्च पहाड, माथिका सबै। यसको सही जवाफ हो मध्य पहाड। नतिजा प्रदर्शन के को आधारमा गरिन्छ? दुई बालीको उत्पादन पश्चात, दुई बाली फल्नु पूर्व, दुई प्रविधि जाँच्न, दुई प्रविधि प्रदर्शन। यसको सही जवाफ हो दुई प्रविधि जाँच्न। तुलनात्मक रूपमा तलका कुन कृषि प्रसारको साधन सबैभन्दा प्रभावकारी साधन हो? श्रव्य, दृश्य, श्रव्य र दृश्य, पत्र पत्रिका। यसको सही जवाफ हो श्रव्य र दृश्य। कृषि सेवा केन्द्रको प्रमुखमा साधारणतया कुन तहको प्राविधिक कर्मचारी खटाइन्छ? अधिकृत, जेटी, जेटीए, फिल्ड सहायक। यसको सही जवाफ हो जेटी। रेडियो कुन प्रसार सामग्रीमा पर्दछ? व्यक्तिगत सम्पर्क तरिका, समूहगत सम्पर्क तरिका, आम जनसमुदायगत तरिका र बहुजन सम्पर्क तरिका। यसको सही जवाफ हो आम जनसमुदायगत तरिका। छिटो सन्देश फैलावटको दृष्टिकोणले कुन प्रसार तरिका उत्तम मानिन्छ? एक व्यक्तिगत तरिका, समूहगत तरिका, आम जनसमुदायगत तरिका र माथिका सबै। यसको सही जवाफ हो आम जनसमुदायगत तरिका। तालिमको आवश्यकता कसरी पत्ता लगाउने? वर्तमान स्थितिको जानकारी लिएर, के हुनुपर्ने भन्ने कुरा पत्ता लगाएर, क र ख बीचको खाडल पत्ता लगाएर र माथिका कुनै पनि होइन। यसको सही जवाफ हो क र ख बीचको खाडल पत्ता लगाएर। सञ्चार प्रक्रियामा तलका मध्ये कुन पर्दैन? स्रोत, खबर, अनुसन्धानकर्ता, ग्रहणकर्ता। यसको सही जवाफ हो अनुसन्धानकर्ता। कृषि दिवस सञ्चालन गर्नुको मुख्य उद्देश्य के हो? मनोरञ्जनका लागि, कृषकको सम्मान गर्न, कृषि कार्यको उपलब्धि जानकारी गराउन र रकम हिसाब गर्न। र यसको सही जवाफ रहेको छ कृषि कार्यको उपलब्धि जानकारी गराउन। प्रसार कार्यकर्ताले के गर्नु हुँदैन? जनकल्याणकारी कार्य, राजनीति, विशेषज्ञको सेवा, निष्पक्ष सेवा। यसको सही जवाफ हो राजनीति। तलको कुन कुरामा आम समुदाय सम्पर्क तरिका सहयोगी हुन्छ? चेतना जगाउने कार्यमा, अभिरुचि पैदा गर्ने कार्यमा, परीक्षणको स्तरमा, अपनाउने स्तरमा। चेतना जगाउने कार्यमा यसको सही जवाफ रहेको छ। एफएफटी भन्नाले के बुझिन्छ? अनुसन्धान स्थल परीक्षण, फार्मा परीक्षण, कृषकको खेतबारीमा परीक्षण, क्याम्पसमा परीक्षण। यसको सही जवाफ रहेको छ कृषकको खेतबारीमा परीक्षण। कृषक समूह गठन गर्न कतिजनाको सङ्ख्या सबभन्दा उत्तम मानिन्छ? 15 जनाको, 20 जनाको, 25 जनाको, 30 जनाको। यसको सही जवाफ रहेको छ 15 जनाको। टिभीद्वारा कृषि प्रसार सबभन्दा उपयुक्त हुने क्षेत्र कुन हो? ग्रामीण क्षेत्र, सहरी क्षेत्र, तराई क्षेत्र, पहाडी क्षेत्र। यसको सही जवाफ हो सहरी क्षेत्र। तलका मध्ये कुन चाहिँ वातावरण परिवर्तनले गर्दा हुँदैन? तापक्रम परिवर्तन, बर्सातमा परिवर्तन, पानी पर्नेमा परिवर्तन, पृथ्वी घुमाइमा परिवर्तन। यसको सही जवाफ हो पृथ्वी घुमाइमा परिवर्तन। मिनी किट केसँग सम्बन्धित छ? सिफारिस नभएको जात, सिफारिस वा भविष्यमा सिफारिस हुन सक्ने जात, कृषकले प्रयोग गरिसकेको जात र माथिका सबै। यसको सही जवाफ हो सिफारिस वा भविष्यमा सिफारिस हुन सक्ने जात। दुई बालीको तुलना उत्पादनको आधारमा गरिन्छ भने त्यसलाई के भनिन्छ? नतिजा प्रदर्शन, उत्पादन प्रदर्शन, तरिका प्रदर्शन, मिनिकिट प्रदर्शन। यसको सही जवाफ हो नतिजा प्रदर्शन। अगुवा कृषकको पहिचानको आधार के हो? सामाजिक सङ्घ,
संगठनमा सक्रिय भएको, राजनीतिक पार्टीहरूमा सक्रिय भएको, धार्मिक संघ संस्थाहरूमा सक्रिय भएको, निष्पक्ष स्वयंसेवी भावले प्रेरित भई उन्नत कृषितर्फ झुकाव भएको। यसको सही एन्सर हो निष्पक्ष स्वयंसेवी भावले प्रेरित भई उन्नत कृषितर्फ झुकाव भएको। तालिम विधिद्वारा व्यक्तिको सबभन्दा बढी के परिवर्तन गरिन्छ? ज्ञान, ज्ञान र सिप, ज्ञान सिप र धारणा, प्रचार शैली। यसको सही जवाब हो ज्ञान सिप र धारणा। कृषि प्रसार कार्यकर्ताको मुख्य काम के हो? कृषि अनुसन्धान गर्नु, उन्नत प्रविधि विस्तार गर्नु, उन्नत प्रविधि बढाउनु, माथिको कुनै होइन। यसको सही जवाब हो उन्नत प्रविधि विस्तार गर्नु। श्रव्य द्रव्य साधन कुन हो? रेडियो, प्रदर्शित वस्तु, टिभी, माथिका सबै। यसको सही जवाब हो टिभी। कृषक पाठशालाको मुख्य उद्देश्य के हो? कृषकलाई दक्ष बनाउनु, कृषकलाई धनी बनाउनु, कृषकलाई प्राध्यापक बनाउनु, कृषकलाई नेता बनाउनु। यसको सही जवाब हो कृषकलाई दक्ष बनाउनु। एउटा व्यक्तिले एकजनालाई उन्नत कृषि प्रविधिबारे जानकारी दिने पद्धतिलाई के भनिन्छ? परम्परागत कृषि प्रसार पद्धति, ब्लक उत्पादन पद्धति, समूहगत पद्धति, एकल पद्धति। यसको सही जवाब हो परम्परागत कृषि प्रसार पद्धति। कृषक भ्रमण केसँग सम्बन्धित छन्? लेख्ने, हेर्ने, गर्ने, माथिका सबै। यसको सही जवाब हो हेर्ने। नेपालको कृषि मूलत कस्तो प्रकारको छ? परम्परागत, मिश्रित, उन्नतै उन्नत, माथिका कुनै होइनन्। यसको सही जवाब हो मिश्रित।